हार्दिक स्वागत एवं नमस्कार आदरणीय श्रोता। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म आउने गर्छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि तपाईँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। नागरिक सवालमा विविध विषयमा हामी संवाद गर्छौँ र आज हामीले किसानले मल नपाएको विषयमा कुराकानी गर्दैछौँ। कैलालीमा अनुदानको मल खुलेआम एग्रोभेटबाट वितरण भइराखेको छ, बिक्री वितरण भइराखेको छ। जुन मल किसानहरूले सहुलियत दरमा पाउनुपर्ने हो र सहकारी मार्फत वितरण हुँदै गएको मल एग्रोभेटमा कसरी पुग्यो भन्ने कुराहरू पनि आएको छ र यसबीचमा किसानहरूले मल नपाउने, एग्रोभेटहरूले मल पाएर बिक्री गर्ने, अनुदानको मल एग्रोभेटहरूले बिक्री वितरण गर्न पाउँदैनन्। साल ट्रेडिङ अथवा कृषि सामग्री कम्पनी लिमिटेडबाट कृषि सहकारीहरूले लगेर किसानहरूलाई वितरण गर्ने कार्यविधि रहेको छ। तर सहकारीहरूले मल नपाउने र एग्रोभेटहरूले मल लगेर नाफा खाएर बेच्ने प्रवृत्ति देखिएको छ, जसको कारणले गर्दाखेरि किसानहरूले खेतीपातीको सिजनमा मल नपाइराखेका छन्। उसै पनि सुदूरपश्चिम प्रदेशमा माग अनुसारको आपूर्ति हुँदैन भनेर अधिकारीहरूले भन्ने गरेका छन् र आएको मल पनि सहकारी मार्फत स्वयं किसानले नपाएर एग्रोभेट मार्फत वितरण भइराखेको छ र बीचमा नाफा खाने काम अब कसले गरिराखेको छ भन्ने कुरा पनि यहाँनिर चाहिँ बहसको विषय हुन सक्छ। आजको नागरिक सवालमा मैले किसानहरूको फोन कलको अपेक्षा गरेको छु। 091-410-216 मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि मैले कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त प्रमुख नवल सिंह बोगटी, त्यसपछि साल ट्रेडिङ सुदूरपश्चिम प्रदेशका प्रमुख केशवराज पाण्डेय सरसँग कुराकानी गर्नेछौँ। मलको आपूर्तिको विषयमा कस्तो कार्यविधि रहेको छ, कसरी पाउँछन् र एग्रोभेटमा चाहिँ कसरी मल पुग्यो भनेर पनि मैले उहाँहरू दुवैजनालाई प्रश्न गर्नेछु। त्यसपछि नियामक निकाय जिल्ला प्रशासन कार्यालयले यस्ता घटनाहरू किसानले मल नपाएका, सहकारीहरूले मल नपाएको तर एग्रोभेटमा निजी एग्रोभेटहरूमा कसरी मल पुग्यो भन्ने कुराहरूको छानबिन चाहिँ अथवा नियमन गर्नुहुन्छ त भनेर प्रश्न गर्नेछु र त्यसपछि मैले तपाईँहरूका फोन कल लिनेछु र फोन कलमा तपाईँहरूले मलको आपूर्ति, मलको सहजता असहजता के खेप्नु परेको छ। जस्तो तरकारी लगाउने किसानहरूलाई त तुरुन्तै मलको आवश्यकता पर्छ। अब धान काटिसकेपछि गहुँका लागि अथवा तोरीका लागि, त्यसपछि अन्य दलहनका लागि पनि मलको आवश्यकता पर्ने हुन्छ। यो सिजन किसानहरूको लागि मल पर्याप्त मात्रामा पाउनुपर्ने सिजन हो। अब त्यो हुन सकिराखेको छैन। हामी टेलिफोनमा जोड्नेछौँ नवल सिंह बोगटी, निमित्त प्रमुख कृषि सामग्री कम्पनी लिमिटेड सुदूरपश्चिम प्रदेश शाखाका निमित्त प्रमुख हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र नागरिकहरूले अथवा सरकारले साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेड मार्फत यो मल बिउहरू वितरण गर्ने गर्दछ र यसमा अब कसको भूमिका, कुन कारणले गर्दाखेरि निजी एग्रोभेटहरूलाई मल पुग्यो र उहाँहरू वितरण गरिराख्नु भएको छ भनेर मैले सोध्नेछु र कुराकानी गर्नको लागि कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका निमित्त प्रमुख नवल सिंह बोगटी हामीसँग जोडिनु भएको छ। नवल सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते, धन्यवाद। हजुर, यो अब एग्रोभेटहरूमा यो चाहिँ मलहरू कसरी गयो, हामीले चाहिँ पाएनौँ, सहकारीहरूले पनि पाएनन् भनिराखेको अवस्था छ। किसानहरूले पाउनुपर्ने सहकारी मार्फत जुन सहुलियतको मल छ त्यो चाहिँ एग्रोभेटबाट वितरण भइराखेको पाइयो। यस विषयमा यो चाहिँ मल हामीले फेरि चाहिँ यो साल ट्रेडिङबाट गयो अथवा यो कृषि सामग्री कम्पनी मार्फत उहाँहरूले लगे, यस विषयमा जानकारी छ यहाँलाई? अस्ति मलाई हाम्रो दिनेश एफएमकै साथीले फोन गर्नुभएको थियो, यस्तो यस्तो भयो, तपाईँहरूले दिनुभयो कि भनेर होइन। म फिल्डमा थिएँ अनि मैले तत्कालै त्यो बुझ्न पठाउँदाखेरि अब त्यहाँ सहकारीले त्यो हाम्रो बोरामा अर्काको मल हालेर राखेको भन्ने कुरो मलाई रिपोर्ट आएको थियो। अब जहाँसम्म हामी यहाँबाट हाम्रो अफिसबाट हामी मल दिन्छौँ, हामी त्यो सहकारी भन्दा एग्रोभेटलाई त हामी एउटा बोरा पनि दिन्नौँ। हजुर, हामी दिने भनेको सहकारीलाई नै हो होइन। हाम्रो त्यो नीति नै छैन। अब त्यो हामी किन त्यो दिउँला किसानलाई अनुदानमा आएको मल होइन, त्यो त अपराध हो।
त्यस्तो अपराध हामी गरौँला र हजुरलाई विश्वास लाग्ला र त्यस कारणले हामीले त्यो गर्दै गरेका छैनौँ। यदि त्यस्तो कसैले कुनै सहकारीले त्यो एग्रोभेटलाई दिएको छ भने त्यो सहकारीलाई पनि कारबाही हुनुपर्छ, त्यो एग्रोभेटलाई पनि कारबाही हुनुपर्छ। हजुर, यो गोदावरी नगरपालिका वार्ड नम्बर 6 लालपुरमा रहेको भैरव एग्रोभेटका सञ्चालक शङ्कर खड्काले जयदुर्गे सहकारीबाट मैले मल ल्याएर बिक्री गरिराखेको छु र वडा नम्बर 6 का चाहिँ किसानहरूलाई मात्रै बिक्री गर्छौँ भनेर हामीसँग भनेको अवस्था छ। यो चाहिँ जयमा दुर्गा चाहिँ यो सहकारी फेरि विद्युत सहकारी रहेछ, विद्युत सहकारीलाई तपाईँहरूले मल दिनुहुन्छ? होइन, यस्तो छ त्यसो भने अब सहकारी भनेर हामी सबै सहकारीलाई मल दिने होइन, जो हाम्रो डिलर हुन्छ त्यो सहकारी मार्फत मात्रै दिने हो होइन हजुर। त्यो भएर त्यो सहकारीलाई त दिने कुरै हुँदैन, त्यो हाम्रो डिलर पनि होइन। अब यदि जयदुर्गे सहकारीलाई मल दिइएको छैन, विद्युत सहकारी संस्था हो भने यो भैरव एग्रोभेटले कहाँबाट ल्यायो मल भनेर पनि तपाईँहरूले त छानबिन गरिसक्नुपर्ने, त्यहाँ निरीक्षणमा गइसकेको हुनुपर्ने। जानुभयो? हामीले चाहिँ समाचार प्रकाशित गरिसकेपछि तपाईँहरूसँग सम्पर्क गरिसकेपछि यो चाहिँ भैरव एग्रोभेटले कहाँबाट मल ल्याएको रहेछ भनेर त खोजी नीति गर्नु पर्थ्यो, गर्नुभयो? हामीले त्यो खोजी नीति गऱ्यौँ होइन। गर्दाखेरि के भयो भने त्यो सहकारीले भनेको होइन, अब उसको भनाइ के छ भने म एउटा के अरे उसबाट ल्याएको हुँ यो प्रयोगको लागि, त्यो बचेर मैले बिक्री गरेँ भन्ने कुरो उनले गरेको थियो। अनि त्यसपछि एउटा सहकारी कहाँबाट ल्याएको भन्दाखेरि एउटा सहकारीको नाम बनाएको थियो हेर्नुहोस् होइन। अनि नाम भन्दाखेरि त्यो सहकारीलाई हामीले तैँले किन लिइस् भन्दाखेरि उनले के भन्यो भन्दाखेरि लाइनमा लागेको थियो हजुर। अब हामीले त्यो लाइनमा लागेको मान्छेलाई अब फर्काउनु भएन, हामीले त्यो किसान भनेर नै हामीले सोचेर दिए हौँ भन्ने कुरो उनले गरेको थियो हजुर। त्यही भावनाले कहिल्यै अब त्यस्तो बदमासी अब नगर्ला भन्न सकिन्न, गर्न पनि सक्छन् होइन। सबै सहकारीहरू राम्रै छन्, सबै सहकारी नराम्रै छन् भन्न त सकिन्न होइन हजुर। त्यो भावनाले यदि त्यस्तो जो कोही जुनसुकै सहकारी होस् अथवा जुनसुकै त्यो एग्रोभेट होस्, यदि त्यस्तो छ भने तिनीहरूलाई अब कारबाही हुनुपर्छ, हाम्रो मान्यता त्यही हो। जस्तो यो भैरव एग्रोभेटमा त तपाईँहरू पुगेको भन्नुभयो, भैरव एग्रोभेटका सञ्चालकले आफू प्रयोग गर्नको लागि ल्याएको र बचेको बिक्री गर्न राखेको भन्नाले सबै आइटमहरू चाहिँ बिक्री गर्ने हिसाबले राखेको, बचेको भनेको त 4-5 केजी होला। मान्छेले बच्यो भने त्यो आफ्नो फेरि प्रयोग गर्नको लागि राख्छ। व्यापारिक प्रयोजनले बचेको कुरा त हामी जस्तो बिस्किट खाँदा खाँदै बचेको भनेर चाहिँ घरमा लगेको पसलमा फेरि राख्दैनौँ नि, त्यस्तै मलको सन्दर्भमा पनि होला। अब यो चाहिँ कुन सहकारीले बदमासी गर्यो अथवा तपाईँहरूबाटै गयो भने कसरी गयो? अब तपाईँले भनिराख्नु भएको छ हामीले चाहिँ दिएनौँ भनेर। यदि तपाईँहरूले दिनु भएन भने सहकारी संस्थाहरूले बदमासी गरेको त यहाँहरूको दायित्व हो नि पत्ता लगाउने। होइन, हो हाम्रो दायित्व हो होइन, हाम्रो दायित्व नभएको होइन। मैले अघि पनि हजुरलाई भने हाम्रो के भने हामीले यो सहकारी बाहेक अरूलाई त हामीले दिनै मिल्दैन हजुर होइन। अब हाम्रो डिलर भनेको 250वटा सहकारी छन् हजुर हाम्रो कैलाली जिल्लामा होइन। अब त्यो 250वटा सहकारीले यहाँबाट मल लग्छन् हजुर। अब त्यसमा मैले अघि पनि भने सबै सहकारी राम्रै होलान् भन्न पनि मिल्दैन होइन हजुर। त्यो सबैको पछाडि लागेर हामीसँग जनशक्ति छैन। तैपनि यस्तो यो कोरोनाको समयमा पनि हामी यो 1-2चोटि अनुगमनमा गएका थियौँ। हामी अनुगमनमा जाँदाखेरि हामीले कहीँ पनि भेटाएको थियौँ हजुर। भनेपछि यहाँहरूले चाहिँ वितरण गर्दाखेरि सहकारी मार्फत तिनीहरूको मागको आधारमा के भन्छ तिनीहरूको आवश्यकताको आधारमा पूर्ति गर्नुपर्ने हुन्छ होला। जुन सहकारीलाई जति आवश्यक पर्छ त्यो सहकारीमा आबद्ध किसानहरूलाई त्यो आधारमा तपाईँहरूले वितरण गर्नुपर्ने कार्यविधि छैन? नै यस्तो छ हजुर। यो कार्यविधि पनि कस्तो छ भने अलिक जटिलै छ हजुर होइन। अब यो तराईमा 4 पहाडमा 15 रोपनी र त्यसमा पनि 3टा बालीको लागि भन्ने छ हजुर होइन। 3टा भनेको धान, गहुँ र मकै, त्योभन्दा अरू बालीलाई दिनु पाइन्न भन्ने छ। त्यो कसरी हामीले छुट्याउने त्यो पनि एउटा समस्या छ। तर अब यो अहिलेको यो हाम्रो जो सिस्टम छ यो परिवर्तन हुने क्रममा छ हजुर। अहिले नेपाल सरकारले नयाँ कार्यविधि ल्याइसकेको अवस्था छ। त्यो कार्यविधि अनुसार प्रत्येक पालिकाहरूलाई त्यसको मूल्य निर्धारण गर्ने, अनुगमन गर्ने, कारबाही गर्ने सम्पूर्ण जिम्मेवारी त्यो पालिकाहरूलाई अहिले दिइसकेका छ। अब त्यो लागू पनि हुँदैछ अहिले। अब यो 1 गतेबाट आगामी दिनमा तपाईँलाई यस विषयमा कठिनाइ हुन्न, तर अहिले भइराखेको जस्तो यो कुराको नियमन गर्ने, नियन्त्रण गर्ने दायित्व त तपाईँहरूको हो नि।
गर्नुहुन्छ अब? एकदम हो हजुर, एकदम। यसमा चाहिँ अब यो अलि चाहिँ समस्या भयो, सर्वसाधारणले त के पनि भनिराखेको अवस्था छ भने कर्मचारीको मिलेमतोमा यस्तो भएको हुनुपर्छ, अनुदानको मल एग्रोभेटले पाएको हुनुपर्छ, तपाईँहरू नमिलेपछि त उहाँहरूले पाउँदैन भन्ने आयो। यो पनि प्रश्न हो तपाईँहरूप्रति। मैले सरलाई अघि पनि भने होइन सर, हजुर अब ठिकै हो, किसानहरूले भन्छन्, किसानहरूलाई समस्या छ होइन, कर्मचारीको मिलोमतो भन्लान्, तर कर्मचारी कसैको पनि मिलोमतो छ भने हजुर हामीलाई जे कारवाही गर्नुहुन्छ सार्वजनिक स्थलमा लिएर झुन्डै दिए पनि हामी तयार छौँ। किनभने हामी त त्यो एग्रोभेटलाई ए बाबा हामीसँग मलै भने जति हुन्न, हामी एग्रोभेटलाई दिन हामी त अब त्यो दिन त्यस्तो हामी सम्भवै छैन हजुर। त्यो कसरी दियो, त्यो कुन चाहिँ सहकारीले दियो, हामीले त्यो सहकारीलाई भन्नुपर्ने हुन्छ हजुर। त अब त्यो जस्तो भैरव एग्रोभेटले त भन्छ होला नि, अनुसन्धान तपाईँहरूले गर्नै खोज्यो भनेपछि त उसले भन्छ कुन सहकारीबाट ल्याए भनेर, अनि उक्त सहकारीलाई कारवाही गर्ने होइन। अब चाहिँ किसानलाई ठग्ने सहकारीलाई त कारवाही गर्नु पर्यो नि, आफ्ना किसानलाई नदिएर व्यापारीलाई बेच्ने भनेको त यो त ठगी हो नि। त्यस्तो सहकारीलाई त्यही त हजुर। अब अहिले के छ भने यो नयाँ निर्देशिका अनुसार अब प्रत्येक पालिकाले हामीले पनि उहाँहरूलाई टेलिफोन गरेर भनिरहेछौँ अलि राम्रो सहकारीलाई दिनु होला। हजुर यो यस्तो अहिले हाम्रो भाषामा अब यो भन्नु नहुने झोले सहकारी पनि छन् हजुर है, खालि मल बिक्री गर्नलाई बनेका सहकारी पनि त्यस्तो सहकारीले बिगारेको छन्। यहाँ मात्रै होइन कि अन्य जिल्लामा पनि त्यो भए हुनाले सहकारी राम्रोसँग छनौट गरिदिनु होला भनेर म हजुरको यो लोकप्रिय माध्यमबाट म त्यो पनि भन्न चाहन्छु हजुर। राम्रो सहकारी छनौट गर्यो भने हामीलाई समस्या हुँदैन हजुर। र यही सन्दर्भमा पनि अब त्यहाँ समस्या देखियो लालपुरको सहकारीमा भैरव एग्रोभेटमा, एग्रोभेट ल त्यसपछि त्यो एग्रोभेटलाई मल दिने सहकारीलाई कारवाही गर्नुहुन्छ? होइन यस्तो छ हजुर, अब कारवाही भन्नाले हामीलाई के भने अब त्यस्तो कारवाही गर्ने अधिकार पनि छैन खास गर्नु भने। हामीलाई के छ भने कारवाहीका लागि सिफारिस गर्ने, अब त्यो चाहिँ जिल्ला प्रशासन कार्यालय लेखी पठाउने स्थानीय तहलाई भन्ने त होला नि हजुर। त्यो हामी गर्न सक्छौँ। हामीलाई केसम्म हुन सक्थ्यो भने हजुर जुन त्यो डिलरले हाम्रो सहकारी डिलरले जसले त्यो मल दियो त्यसको डिलरसिप खारिज गर्न सक्ने, एउटा निलम्बन गर्न सक्ने त्यो हामी गर्न सक्थ्यौँ। अब यिनीहरू यो नेपाल सरकारको निर्देशिका जारी भइसकेपछि स्वतः अब खारिज भइसक्यो हजुर। त्यो भए हुनाले अब त्यो ठिक छ, हामी अझ पनि बुझौँला हजुर। मैले तुरुन्तै म महेन्द्रनगर गएको थिएँ त्यो दिन। महेन्द्रनगर हाम्रो त्यो त्यहीँबाट साथीले फोन गर्दाखेरि महेन्द्रनगरबाट यहाँ फोन गरेर मान्छे तुरुन्तै पठाएर फेरि त्यो मान्छे जाँदाखेरि त्यहाँ मल हुँदैन हजुर है, समस्या त्यो छ। त्यो मान्छे जाँदाखेरि त्यहाँ मल थिएन, हाम्रो यहाँको साथी जाँदाखेरि त्यहाँ मल भेटाएको थिएन होइन। अब त्यो भए हुनाले अब यो अलि समस्या छ। अब यो आगामी दिनमा बिस्तारै यो समस्या नहोला, किनभने हाम्रो अब पालिकाहरू तैपनि तपाईँको तहबाट गर्न सकिने कारबाहीका कुराहरूका लागि, कारबाहीको प्रोसेसका लागि तपाईँ चाहिँ पहल गर्नुहुन्छ। यो कुरा न्युजमा आयो, अहिले बोलियो, त्यसपछि यसलाई चाहिँ बिर्सेर फेरि चाहिँ अर्को पटक चाहिँ यस्तै प्रकृतिका घटना अर्को एग्रोभेटले गर्ला, यो फेरि हुँदै गर्छ भनेर चाहिँ बिर्सिने कुराहरू चाहिँ नगरिदिन हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा यस्ता घटनाहरू सहकारीहरूले बदमासी नगरून् भन्नको लागि पनि नियमन गर्नको लागि तपाईँहरूले तदारकता देखाउनुहुन्छ? मैले अन्तमा यहाँलाई सोधेँ। हजुर हामी देखाउँछौँ हजुर, हाम्रो जनशक्तिले हामीले भ्याएसम्म हामी गर्छौँ। अब हाम्रो प्रदेश मन्त्रालय पनि छ, हामी मन्त्रालयसँग पनि समन्वय गरौँला, कृषि ज्ञान केन्द्रसँग पनि समन्वय गरौँला र अनि हामी के सकिन्छ हामी गरौँला हजुर। हाम्रो तर्फबाट कुनै हामी त्यस्तो गर्दैनौँ, किनभने हामी त एउटा अब किसानको लागि बसेको निकाय हजुर। हामी हाम्रो तर्फबाट त्यो हुँदै हुन्न है हजुर। यसमा हजुरहरूले क्लियर गरिदिनु पर्ला, म सरलाई धेरै अनुरोध गर्दछु सर है। त्यसकारण हाम्रो तर्फबाट हुन्छ, म त्यो प्रदेश मन्त्रालय कृषि ज्ञान केन्द्रको सरलाई सबैलाई सहयोग गरेर हामी के गर्न सकिन्छ त्यो गर्छौँ सर। अब नयाँ कार्यविधि आइसक्यो भने हाम्रो पालिकामा गइसक्यो भने पालिकाले अब त्यो गर्छ, पालिकाले गर्यो भने राम्रै त्यो होला जस्तो लाग्छ, किनभने उहाँहरू गाउँमै हुनुहुन्छ सबै होइन। सर ल सरले यति सोधिदिनु भयो सर, क्लियर पार्ने मौका दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। हवस् हवस्। हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त प्रमुख नवल सिंह बोगटी। उहाँको कुरा यहाँहरूले सुनिसक्नुभयो। यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ साल ट्रेडिङ कर्पोरेसन सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख केशवराज पाण्डेसँग। साल ट्रेडिङ कर्पोरेसनले पनि कृषि मल वितरण गर्ने गर्छ सुदूरपश्चिममा, र उहाँसँग पनि कुराकानी गर्नेछौँ।
एग्रोभेटहरूले निजी एग्रोभेटहरूले कृषि मल अथवा यो चाहिँ अनुदानको मल बिक्री गरिराखेको अवस्थामा फेला परेको छ। दिनेश एफएम को टिमले यो कुरा चाहिँ बाहिर ल्याएको थियो, समाचार पनि हामीले प्रकाशित गरेका थियौँ र कुराकानी गर्नको लागि हामीसँग साल ट्रेडिङ कर्पोरेसनका प्रमुख केशवराज पाण्डे जोडिनु भएको छ। पाण्डे सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते हजुर। हजुर, यो चाहिँ साल ट्रेडिङले पनि कृषि मल वितरण गर्छ, सहकारीलाई मात्रै वितरण गर्छ कि सर यो एग्रोभेटहरूलाई पनि वितरण गर्नुहुन्छ? अब जुन हाम्रो विगतको निर्देशिका थियो त्यो अनुसार हामीले सहकारी बाहेक एग्रोभेटलाई बिक्री वितरण गर्न मिल्दैन र हामीले आजसम्म यो एग्रोभेटलाई बिक्री वितरण गरेका पनि छैनौँ, हामी गर्दैनौँ पनि। यो भैरव एग्रोभेट लालपुरमा रहेको छ, गोदावरी नगरपालिका वडा नम्बर 6 मा। त्यहाँ चाहिँ अब यो अनुदानको मल बिक्री गरिराखेको चाहिँ देखिएको अवस्था थियो। यो चाहिँ साल ट्रेडिङ कर्पोरेसनबाट अब सो एग्रोभेटले लगेको भन्ने चाहिँ तथ्याङ्क छैन, तपाईँहरूले दिएको भन्ने कुरा पनि छैन? हामीले उहाँलाई दिएको पनि छैन। यहाँलाई र सम्पूर्ण दिनेश एफएम सुनिरहनुभएका कृषक वर्गहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने यदि साल ट्रेडिङ कर्पोरेसनले सहकारीलाई दिएको मल कुनै पनि सहकारीले अपचलन गर्छ भने तत्काल साल ट्रेडिङलाई खबर गर्नुहोला। हामीले मल खाद अनुगमनको लागि हामीले छुट्टै कर्मचारीको पनि व्यवस्था गरेका छौँ र उहाँको नाम हो रामचन्द्र जोशी। उहाँको मोबाइल नम्बर हो 9858842163 9858842163। अझै पनि साल ट्रेडिङले अहिले जुन हाम्रो भागमा 30% मल परेको छ, यदि मल सम्बन्धित किसान र लक्षित वर्गलाई कोही पनि सहकारीले दिएन भने त्यस्ता सहकारीहरूलाई हामी कडा कारबाही गर्छौँ र त्यसको डिलरसिप खारिज गर्छौँ र आगामी दिनमा जुन के डिलरसिपको नयाँ हाम्रो प्रक्रिया थाल्ने भएको छ त्योबाट पनि हामी उहाँहरूलाई वञ्चित गर्छौँ। त्यो मल भनेको किसान र लक्षित वर्गको लागि हो। त्यो कुनै हामीले बारम्बार भनेका छौँ र विभिन्न मिडियाबाट हामीले जानकारी गराएका छौँ। यो कुनै पनि एग्रोभेटले 1 किलो मल के यो अनुदानको मल बेच्न पाउँदैन। उहाँहरूलाई के गैर अनुदानित मल मात्रै बेच्ने अधिकार छ। पाण्डे सर, जस्तो अब अत्रियाको गोदावरी नगरपालिकाको यो भैरव एग्रोभेटमा कहाँबाट मल आयो भन्ने कुराको अनुसन्धान गर्नुहुन्छ। कृषि सामग्री कम्पनीले पनि यो निजी एग्रोभेटलाई बेच्दैन, दिँदैन, तपाईँहरूले पनि नदिने। अब तपाईँहरू दुइटैले संयुक्त रूपमा कुन सहकारीबाट अथवा कहाँबाट उक्त चाहिँ एग्रोभेटले मल ल्याएको रहेछ भनेर त खोज्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ? हामी अनुसन्धान गर्छौँ। अहिलेसम्म अब त्यो मल साल ट्रेडिङबाट गएको भन्ने हामीलाई कुनै जानकारी छैन। अब यदि कसैले यो भैरव एग्रोभेट मात्रै होइन कि कैलाली कञ्चनपुरका कुनै पनि एग्रोभेटहरूले चाहिँ यसरी अनुदानको मल दुरुपयोग गरेर यसरी बिक्री के गरिरहनु भएको छ भने सम्बन्धित सम्पूर्ण कृषक वर्गहरूले साल ट्रेडिङ कर्पोरेसन लिमिटेड या जिल्ला प्रशासन कार्यालय या नजिकको प्रहरी चौकीलाई उहाँहरूले खबर गरिदिनुपर्छ। यो सम्पूर्ण कृषक वर्गहरूको पनि यो दायित्व हो। कारण किनभने यो सरकारले धेरै ठुलो अनुदान चाहिँ मलमा दिएको छ। त्यसरी एग्रोभेटमा जुन बेच्न नपाइने कानुनी व्यवस्था हुँदाहुँदै यसरी बेच्नु यो पुरै सामाजिक पनि अपराध हो र यो पुरै के कानुनी पनि अपराध हो। यो हामीले यस्ता प्रवृत्तिलाई हामीले कारबाही गर्न सकेन भनेदेखि हामीले समाजमा झन् यो अपराधहरू बढ्दै जान्छ भन्ने साल ट्रेडिङको मान्यता छ। हजुर, अहिले अब चाहिँ किसानहरूलाई आवश्यक पर्ने मलहरूमा प्रति केजी कति अनुदान सरकारले दिइराखेको छ सर? अब अहिले त कसो भने युरियामा करिब 70% के अनुदान दिएको छ भनेदेखि डिएपीमा पनि करिब 50% भन्दा बढी अनुदान दिएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अब के जुन सहकारीहरूले प्रति बोरा अर्थात् 50 किलोको मल चाहिँ युरिया 826 मा पाउनुहुन्छ भने डिएपी 2276 मा पाउनुहुन्छ। त्यही अनुसार उहाँहरूको सम्म पुग्ने ढुवानी भाडा र सामान्य खर्च जोडेर मात्रै यो दर रेट कायम हुन्छ र यो दर रेट कायम गर्न स्थानीय निकायहरूलाई चाहिँ प्रदेश कृषि मन्त्रालयले 2 वर्ष अगाडि नै परिपत्र गरेका छ। उहाँहरूलाई अनुगमन गर्न पनि परिपत्र गरेका छ। अब यो स्थानीय निकायले के गर्नुपर्ने थियो, अहिलेसम्म त्यति प्रभावकारी भएन। तर जुन मलखात नियमावली अघि कृषि सामग्री कम्पनीको हाकिम साहबले पनि भनिसक्नुभयो। अब यो अस्ति भदौ 1 गतेबाट जुन के नयाँ निर्देशिका लागू भएको छ 90 दिनभित्र सम्पूर्ण अब डिलरसिप खारिज भएर नयाँ प्रक्रियामा जाँदैछ।
यो नयाँ प्रक्रिया जाँदाखेरि हामी विगतको कमी कमजोरी जुन के भएका छन्, जुन के सहकारीहरूको गोदाम नहेरिकन, सहकारीहरूको के क्षमता नहेरिकन, सहकारीको पुँजी नहेरिकन, त्यहाँ भएको तौलने मेसिन नभएको, जुन कतिपय सहकारीमा कस्तो देखिन्छ भने ढक्तराजु छैन र त्यो कुनै पनि यो नापतौलबाट प्रमाणित भएको नभएका ढक्तराजु छन्। यो सबैलाई हेरेर साल ट्रेडिङले कर्पोरेसन लिमिटेडले चाहिँ जुन हाम्रो 30% दायित्व छ त्यो अनुसार हामी डिलरसिप चाहिँ वितरण गर्छौँ र यो अनुगमन प्रक्रियालाई चाहिँ साल ट्रेडिङले एकदम कडाइका साथ हामी लैजान्छौँ। हजुर, यो मङ्सिर 1 गतेबाट नयाँ चाहिँ कार्यविधि अनुसार मल वितरण हुन्छ के सहकारी संस्थालाई भनेर भन्दै हुनुहुन्छ। स्थानीय तहहरूलाई बढी जिम्मेवारी दिने किसिमले कार्यविधि बनेको छ। त्यो कार्यविधिमा के हुन्छ भनेर चाहिँ किसानहरूको जानकारीका लागि पनि भनिदिएपछि चाहिँ आभारी हुने थिएछ। अब कस्तो छ भने त्यो कार्यविधिमा स्थानीय निकायको उपप्रमुखको अध्यक्षतामा कृषि त्यहाँको शाखाको प्रमुख र अर्को एकजना कर्मचारी सहित 3 जनाको समिति गठन हुन्छ। त्यो समितिले यो 90 दिनभित्र के डिलरसिपको उहाँहरूले सिफारिस गरेर कृषि सामग्री कम्पनी र साल ट्रेडिङमा पठाउनु पर्छ। तर उहाँहरूले त्यो सिफारिस गर्दाखेरि एकदम निष्पक्ष रूपमा जो सहकारीको गोदाम छ, जो सहकारीसँग पुँजी छ, जसको भवन छ, जोसँग नेपाल सरकारबाट जुन गुणस्तर कार्यालयबाट प्रमाणित गरेको नापतौल मेसिन छ, त्यो र के सबै कुराहरू पारदर्शिता साथ कम्प्युटर र अनलाइनमा त्यो अब राख्नुपर्छ। कुन किसानलाई कति मल दियो भन्ने कुरा अब अनलाइनमा उहाँहरूले गर्नुपर्छ र त्यो अनलाइनमा जुन गरेको डाटा नेपाल सरकारको कृषि मन्त्रालयले हेर्छ। अब त्यो व्यवस्था भएका सहकारीहरूलाई मात्रै उहाँहरूले सिफारिस गर्नुपर्छ। त्यो भयो भनेदेखि जनताहरूले र सम्पूर्ण कृषक वर्गहरूले सही रूपमा यो मलखाद पाउन सक्नुहुनेछ। अब सम्पूर्ण जिम्मेवारी स्थानीय निकायमा गएको छ र अब उहाँहरूले को जिम्मेवारी राम्रोसँग पुरा गरिदिनु भयो र उहाँहरूले यो मलखाद नियमावलीलाई राम्रोसँग लागू गर्नुभयो भने जुन वितरण भएको मल चाहिँ किसानहरूले यसरी एग्रोभेटमा भेटियो र यो विभिन्न ठाउँमा यो मल खादको लागि भौतारिने अवस्था चाहिँ आउँदैन। भनेपछि अबको दिनहरूमा स्थानीय तहले आफ्नो स्थानीय तहभित्र कति मल, कति क्वान्टिटी मल आवश्यक पर्छ, किसानहरूको खेतीयोग्य जमिनको कुराहरू, उत्पादनको चाहिँ कुराहरूको सबै मूल्याङ्कन गरेर साल ट्रेडिङ कर्पोरेसन र चाहिँ अब यो चाहिँ सरकारलाई भनौँ माग गर्छ। सोही आधारमा कोटाहरू निर्धारण भएर तपाईहरूले चाहिँ वितरण गर्नको लागि मल आउँछ प्रदेशमा। यस्तो हो कार्यविधि। यो कस्तो छ भने मलखाद निर्देशिका 2077ले प्रत्येक स्थानीय निकायले आफ्नो मलखादको कति माग छ त्यो चाहिँ जानकारी प्रदेशको कृषि मन्त्रालयमा माग मसान्तभित्र पठाउनु पर्छ। हजुर। र प्रदेश कृषि मन्त्रालयले आफ्नो प्रदेशभित्र कति मलखाद चाहिन्छ त्यसको जानकारी फागुन मसान्तभित्रमा संघीय कृषि मन्त्रालयमा पठाउनु पर्छ। त्यो आधारमा संघीय कृषि मन्त्रालयले आगामी अर्को वर्षको लागि सम्पूर्ण मलको आवश्यकता हेरेर बजेट निर्धारण गर्छ र त्यसको टेन्डर प्रक्रियाहरू सबै मिलाउँछ र समयमा चाहिँ नेपालमा मल आपूर्ति हुन्छ। त्यो कुरा माननीय कृषि मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि अब हामीले वितरण प्रणालीलाई सुधार गर्यौँ भने वास्तवमा जुन विगतको वितरण प्रणाली चाहिँ एकदम त्रुटिपूर्ण थियो। त्यो हामीले चाहिँ बारम्बार भनेर आएका थियौँ, किनभनेदेखि त्यसमा स्थानीय निकायलाई चाहिँ जिम्मेवारी गराइएको थिएन। अबको नियमले स्थानीय निकायलाई चाहिँ पुरै जिम्मेवारी गराइएको छ र केन्द्रीय मन्त्रालयलाई पनि कति मल देशमा आवश्यकता पर्छ त्यो बारेमा पनि जिम्मेवारी गराइएको छ। त्यो सम्पूर्ण व्यवस्था यो मलखाद निर्देशिका 2077मा लेखिएको छ, जुन मन्त्री परिषदले भदौ 1 गते पास गरेको छ। अन्तमा पाण्डे सर, जुन चाहिँ अहिले चाहिँ सहकारी को मल यो एग्रोभेटमा चाहिँ भेटियो भन्ने जुन छ, यो कुराको खोजी नीति गर्नुहुन्छ? एकदमै गर्छौँ। म आज नै हाम्रो कर्मचारीलाई त्यो क्षेत्रमा पठाउँछौँ र हाम्रो जुन साल ट्रेडिङको कर्मचारी प्रत्येक शनिबार हामीले 1 हप्तामा दिएको मल कसरी वितरण भयो विभिन्न ठाउँमा अनुगम गर्ने प्रक्रिया हामीले धेरै समयदेखि गरिआएका छौँ। अहिलेसम्म साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा त्यस्तो गुनासो
आएको छैन। यदि कसैको गुनासो छ भने त्यो गुनासोलाई हामी स्वागत गर्छौँ र छानबिन गर्छौँ। यस्ता प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र कालोबजारी ऐन 2032 को दफा बमोजिम केही न्यूनतम 50,000 रुपियाँ जरिमाना हुन्छ, कारबाही पनि गर्नुपर्छ। हामी कारबाहीको लागि जिल्ला प्रशासनमा सिफारिस पनि गर्छौँ। धन्यवाद प्रतिबद्धताको लागि पाण्डे सर। हस्। साल ट्रेडिङ कर्पोरेसन धनगढीका प्रमुख केशवराज पाण्डे हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ र यसपछि मैले जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछु टाइम चेक र विज्ञापनपछि। र त्यसपछि म किसानहरू तपाईँहरूका फोन कल लिनेछु। मलकै सन्दर्भमा तपाईँहरूले भोगिराख्नु भएको शास्तिको विषयमा मैले कुराकानी तपाईँहरूका फोन कल लिनेछु। नागरिक सवाल सुन्दै गर्नुहोस्। आदरणीय श्रोता, नागरिक सवालमा कैलालीमा अनुदानको मल प्राइभेट एग्रोभेटबाट वितरण भइराखेको विषयमा हामीले बहस गरिराखेका छौँ र यसपछि कुराकानी गर्न हामी जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग जोडिने प्रयास गर्दैछौँ र त्यसपछि म तपाईँहरूको टेलिफोन कलहरू लिनेछु। बैतडीमा कुटपिटमा परेका गाउँपालिकाका अध्यक्ष धनगढी रेफर भएका छन्। गाउँपालिकाको केन्द्र सार्ने विषयमा भएको विवादमा गाउँपालिकाका अध्यक्षलाई कुटपिट गरिएको हो। बैतडीको सुर्नाया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट माथि कुटपिट भएको थियो र उहाँलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। यो चाहिँ केन्द्र सार्ने विषयमा विवाद भएको र तालाबन्दी गरेको समूहले उहाँमाथि कुटपिट गरेको भन्ने खबरहरू प्राप्त भएको छ। र बैतडीका स्थानीय तहमा या त चाहिँ स्थानीय तहका प्रमुखहरूले नागरिकलाई कुट्ने काम गर्छन् या त अब नागरिकहरूले स्थानीय तहका प्रमुखहरूलाई कुट्ने काम गरिराखेका हुन्छन्। यो चाहिँ एकदमै नराम्रो चाहिँ कुराहरू नगरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ। हामी अब चाहिँ नागरिकहरूले अनुशासनको पालना गर्नुपर्ने र राजनीति गर्नेहरूले पनि अब चाहिँ कानुनको परिधिभित्र रहेर जनहितमा निर्णयहरू गर्यो भने त्यसो हुँदैन थियो कि भन्ने कुराहरू पनि आइराखेका हुन्छन्। यस विषयमा हामी थप कुरा के पनि गर्न चाहदैनौँ। र मलकै विषयमा हामी जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ, तर उहाँको टेलिफोन व्यस्त देखिएको छ। कतै उहाँ चाहिँ व्यस्त हुनुभएको छ होला। हामी प्रयास गर्नेछौँ उहाँसँग सम्पर्क गर्ने र यही बिचमा म नागरिकहरूका टेलिफोन कलको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। 09140100216 को लाइनमा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। किसानहरूले मल पाइराख्नु भएको छ भनेर मैले तपाईँहरूको चाहिँ फोनको अपेक्षा गरेँ। तपाईँहरूको भनाइ मललाई मल र बिउ सहज तरिकाले किसानहरूले पाउन् भन्नको लागि के गर्नुपर्छ भनेर पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। मलको नपाउनु पर्दाका शास्तिहरू हामीले पनि देखेका छौँ। समाचार सामग्रीहरू पनि हामीले बनाएको अवस्था छ। तसर्थ तपाईँहरूको टेलिफोन कलको मैले प्रतीक्षा गरिराखेको छु। 09140100216 मा फोन कल गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र यसै गरी यो कृषि मलमा सरकारबाट अनुदान मिल्छ र त्यो मललाई प्राइभेट एग्रोभेटबाट बिक्री वितरण गर्न पाइँदैन भनेर अगाडि नै अधिकारीहरूले बताइसकेको अवस्था हो। मैले तपाईँहरूको फोन कलको प्रतीक्षा गरिराखेको छु। आदरणीय श्रोता, तपाईँहरूको के छ प्रतिक्रिया यस विषयमा? किसानहरूले पनि फोन कल गर्न सक्नुहुनेछ। तपाईँहरूले मल सहज ढङ्गले पाइराख्नु भएको छ अथवा छैन, पर्याप्त मात्रामा पाउनुहुन्छ अथवा पाउनुहुन्न भनेर मैले तपाईँहरूको चाहिँ भनाइको अपेक्षा गर्दैछु र टेलिफोनको प्रतीक्षा गरिराखेको अवस्था छ। र हामी अब चाहिँ सूचना अधिकारी शिवराज जोशी सरसँग पनि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। उहाँको टेलिफोन व्यस्त आइराखेको छ। किसानका कुराहरूमा किसानकै फोन कलहरू आयो भने राम्रो हुन्थ्यो भन्ने मैले सोचिराखेको छु। र सुदूरपश्चिममा 1302 सक्रिय सङ्क्रमित रहेका छन् कोरोना भाइरसको, र ती चाहिँ कुन जिल्लामा कति छन् भन्ने म जानकारी यहाँहरूलाई दिन गइराखेको छु। सुदूरपश्चिममा 1300 बढी कोरोनाका सक्रिय सङ्क्रमित रहेका छन्। बुधबार प्रदेशमा 91 जना सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 1302 पुगेको छ।
प्रदेश स्वास्थ्य निर्देशनालय 9वटै जिल्लामा गरी सक्रिय सङ्क्रमितको सङ्ख्या 1302 रहेको जनाएको छ। निर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कैलालीमा सबैभन्दा धेरै 725 जना सक्रिय सङ्क्रमित रहेका छन्। यस्तै बझाङमा 125, कञ्चनपुरमा 123, दार्चुलामा 84, डोटीमा 75, अछाममा 69, बैतडीमा 53, डडेलधुरामा 39 र बाजुरामा 6 जना सक्रिय सङ्क्रमित रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिममा सङ्क्रमितको सङ्ख्या भने 8559 पुगेको छ। सबैभन्दा धेरै कैलालीमा 3074 जना मा सङ्क्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2339 जनाले कोरोना जितेका छन् भने 10 जनाको मृत्यु भइसकेको छ कैलालीमा। यस्तै डोटीका 1148, अछामका 1117, कञ्चनपुरका 939, बझाङका 576, बाजुराका 459, बैतडीका 458, डडेलधुराका 367, 67 र दार्चुलाका 155 जनामा सङ्क्रमण पुष्टि भएको छ। प्रदेशभर सङ्क्रमण पुष्टि भएका 6975 जनाले कोरोना जितेका छन् भने 24 जनाको मृत्यु भएको छ। यो मैले कोरोनाको पछिल्लो अपडेट यहाँहरूलाई जानकारी गराए। टेलिफोनमा हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सर। शिवराज सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर शिवराज सर, यो चाहिँ एग्रोभेटहरूबाट अनुदानको मल बिक्री भइराखेको हामीले समाचार सामग्री पनि प्रकाशित गरेका थियौँ र तत्सम्बन्धमा कृषि सामग्री कम्पनीका प्रमुख, साल ट्रेडिङका प्रमुखसँग पनि यो के हो भनेर चाहिँ कुरा हामीले बुझेका थियौँ र भैरव एग्रोभेट लालपुरमा रहेको छ, त्यहाँबाट वितरण भइराखेको पाइएको छ र त्यसमा अब यी कुराहरू अनुदानको मल किसानले नै पाउनुपर्ने सहकारी मार्फत भन्ने सरकारको कार्यविधि छ र यी कार्यविधिभन्दा बाहिर गएर कसैले यसरी चाहिँ अब बदमासी गर्छ अथवा ठगी गर्छ, किसानले पाउने नाफा अथवा अनुदानलाई आफ्नो नाफाका लागि चाहिँ काम गर्छ भने त्यस्ताहरूलाई कारबाही गर्नको लागि, जस्तो अब सहकारीलाई कारबाही गर्नको लागि यो साल ट्रेडिङ अनि कृषि सामग्री कम्पनी लिमिटेडले लेखी पठाएपछि तपाईँहरूले चाहिँ कारबाही गर्नुहुन्छ कि तपाईँहरूले पनि आफ्नो तरिकाले यी कुराहरूको अनुगमन गर्ने संयन्त्र चाहिँ त्यो जिल्ला प्रशासन कार्यालयभित्र रहेको छ? होइन सर, जुन अब यहाँले जुन कुरा उठाउनु हो यो वास्तवमा चाहिँ एकदमै गलत नै हो। अब त्यो विषयमा सालटिङसम्म हामी बुझ्छौँ त्यो कहाँबाट चाहिँ त्यो मल चाहिँ त्यहाँ गएको हो, त्यो विषयमा के भएको रहेछ। अब यहाँले जानकारी गराउनु भयो, अब हामीलाई अहिले जानकारी भएको छ। अब यो जानकारी भएको विषयलाई हामी हेरेर बुझेर के भएको हो बुझेर हामी चाहिँ नि आवश्यक कारबाही अगाडि बढाउँछौँ। यसको के भएको बुझ्छौँ हामी पहिला यो। हजुर, हाम्रो जानकारी थिएन, जानकारी आयो, यहाँले जानकारी दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। अब कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई तत्सम्बन्धमा के भएको हो भनेर उहाँहरूकै संयन्त्रलाई चाहिँ परिचालन गर्नुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालय पनि त्यसमा चाहिँ अब के भएको हो भनेर खोजी नीतिमा अगाडि बढ्छ सर? पहिला यसको हामी चाहिँ नि प्रकृति बुझ्छौँ, कुन प्रकृतिको हो, के गरी त्यहाँको यो कस्तो खालको हो। अब उहाँहरूले गर्नुपर्ने अथवा यो अरूलाई फरवर्ड गर्न सकिने अवस्था आउला के छ, यसलाई हामी बुझ्छौँ। बुझेपछि मात्र यहाँलाई हामी भन्न सक्ने हो के गर्न सकिन्छ भन्ने बुझ्नै पर्ने हुन्छ यो विषय। हजुर, बुझ्ने क्रममा तपाईँहरूले चाहिँ अब यो कुरालाई, यो तथ्यलाई फलोअप चाहिँ गर्नुहुन्छ? फलोअप चाहिँ गर्छौँ हामी। यो अब यहाँहरूले जानकारी दिइसक्नु भएको छ। अब जानकारी प्राप्त भइसकेपछि कहीँ न कहीँबाट हाम्रो जानकारी प्राप्त, सूचना प्राप्त भएपछि के भएको भन्ने चाहिँ हामीले राख्नुपर्ने हुन्छ। धन्यवाद सर जानकारीको लागि। हजुर, धन्यवाद जानकारीको लागि। थप कुरा केही भन्नुपर्नेछ सर? धन्यवाद। हामीसँग कुराकानी गर्नु हुनुहुन्थ्यो सूचना अधिकारी जिल्ला प्रशासन कार्यालय कैलालीका शिवराज जोशी। उहाँसँग मैले कुराकानी गरिसकेपछि तपाईँहरूको फोन कलको मैले अपेक्षा गरेको छु। सहकारी मार्फत किसानहरूले मल सहजै पाइराखेको अवस्था हो अथवा सरकारले अनुदानको मल किसानहरूलाई आवश्यक पर्ने जति उपलब्ध गराइराखेको छ अथवा खेतीपातीको सिजनमा तपाईँहरूले खेतीपाती गर्नको लागि, उत्पादन बढाउनको लागि मलको आपूर्ति सहज ढङ्गले अथवा यो चाहिँ प्राप्ति सहज ढङ्गले तपाईँहरूले पाइराख्नु भएको छ अथवा छैन भने सरकारले कुन हिसाबले गयो भने यो मल
सहज ढङ्गले पाउन सकिन्थ्यो भन्ने लाग्छ भनेर मैले किसानहरूको मैले फोनको अपेक्षा गरेको छु। तपाईँहरूको फोन कल 091 410 216 आयो भने तपाईँहरूका वास्तविक कुराहरू के छन् भनेर हामीलाई पनि जानकारी गराउन, अरूलाई अब चाहिँ सम्बन्धित अधिकारीहरूले पनि सुनिराखेको अवस्था हुन्छ, त्यो चाहिँ राम्रो हुन्थ्यो भनेर मैले अनुरोध गरेँ। 091 410 216 फोन कल गर्नको लागि। यसै गरी बैतडीमा कुटपिटमा परेका गाउँपालिकाका अध्यक्ष धनगढी रेफर भनेर मैले अगाडि पनि भनेको थिएँ। यो समाचारले म पुरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कुटपिटमा परेका बैतडीको सुर्नाया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ भने समाचार सामग्री प्रकाशित भएको छ। गाउँपालिकाको केन्द्र सार्न नहुने माग गर्दै आन्दोलित भएका स्थानीयको कुटपिटमा परि घाइते भएका अध्यक्ष विष्टलाई थप उपचारका लागि धनगढी रेफर गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले अध्यक्षलाई थप उपचारका लागि धनगढी पठाएको जानकारी दिए। उनका अनुसार अध्यक्ष विष्टको टाउकोमा चोट छ, केन्द्र सार्न नहुने भन्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरिएका स्थानीयले ताला खोल्न गएको भन्दै बुधबार अध्यक्षमाथि कुटपिट गरेका थिए। स्थानीयको कुटपिटबाट 5 प्रहरी सहित थप 11 जना घाइते भएका छन्। वडा नम्बर 5 को कठ्यागौडमा रहेको अस्थायी केन्द्रलाई नै स्थायी बनाउनु पर्ने माग आन्दोलनरत पक्षको छ भने गाउँ कार्यपालिकाको बैठकले वडा नम्बर 5 को पविता भन्ने ठाउँमा केन्द्र राख्ने निर्णय गरेपछि विवाद उत्कर्षमा पुगेको छ। कठ्यागौड केन्द्र पक्षधरले स्थानीय अर्जुन मडैको संयोजकत्वमा गाउँपालिकाको केन्द्र सङ्घर्ष समिति गठन गरी दबावमूलक विरोधका कार्यक्रम गर्दै आएका छन्। केन्द्रकै विषयमा लिएर सर्वोच्च अदालतमा समेत गाउँपालिकाको निर्णय विरुद्ध मुद्दा अथवा रिट दायर भएको छ। उक्त मुद्दाको अन्तिम फैसला नभएको बेला गाउँपालिकाले केन्द्र सार्न खोजेपछि विवाद झनै बल्झिएको हो भन्ने समाचार बैतडीको सुर्नाया गाउँपालिकाको रहेको छ। र कञ्चनपुरमा महिलाको हत्या गरी कसले गाड्यो खाल्टो के भन्छन् मृतकका देवर भनेर पनि समाचार सामग्री प्रकाशित भएको छ। दिनेश खबरमा कञ्चनपुरको हत्याको खबर छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 मा बुधबार बिहान एक महिलाको शव खाल्डोमा गाडेको अवस्थामा फेला परेको छ। गौडी खोलाको डिलमा गाडेको अवस्थामा 35 वर्षीय लक्ष्मी भनिने कलावती देवी खुनाको शव फेला परेको हो। मंगलबार साँझ 26 वर्षीय देवर मानसिंह खुनासँगै गौडी खोलामा माछा मार्न गएकी कलावतीको हत्या कसले गर्यो भन्ने प्रश्न अझै अनुत्तरित छ। तर प्रहरीले हत्यामा संलग्न भएको आरोपमा मृतकका देवरलाई बुधबार नै पक्राउ गरिसकेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले उनलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। प्रारम्भिक अनुसन्धानका क्रममा कलावतीको हत्या गरी खाल्डोमा गाड्ने काम उनकै संलग्न देखिएको प्रहरी नायब उपरीक्षक थापाले बताए। प्रारम्भिक अनुसन्धानमा देवरको संलग्नता देखिन्छ। उनले आफूले घरायसी विवादका कारण भाउजूको हत्या गरी खाल्डोमा गाडेको स्वीकार गरेका छन्। उनले भने तर हत्यामा उनी एक्लै संलग्न थिए वा अन्य व्यक्तिको पनि संलग्नता थियो त्यो विषयमा पनि अनुसन्धान भइराखेको छ। प्रहरी नायब उपरीक्षक थापाका अनुसार मृतक कलावतीको शरीरमा बाहिर देखिने चोटपटक भने छैन। मंगलबार खोलामा माछा मार्न गएकी खुना घर नफर्केपछि स्थानीयवासी र परिवारका सदस्यले खोज तलास गर्दा खोलाको डिलमा रहेको बालुवामा गाडेको अवस्थामा शव फेला परेपछि प्रहरीलाई खबर गरिएका थिए। उनको शव परीक्षणका लागि महाकाली अस्पतालमा राखिएको छ भन्ने समाचार हामीले प्रकाशित गरेका छौँ र तपाईँहरूको टेलिफोनको प्रतीक्षा गरेको अवस्था हो तर आइराखेको छैन। धनगढीमा संक्रमितको संख्या 1029 पुग्यो। कुन वडामा कति भनेर चाहिँ मैले अन्तिम समाचार सामग्री प्रकाशित गर्नेछु र त्यसपछि मैले कार्यक्रमबाट बिदा माग्नेछु। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा कोरोना संक्रमितको संख्या 1000 नाघेको छ। बुधबार सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा धनगढीका 32 जना थपिएसँगै संक्रमितको संख्या 1029 पुगेको उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। उपमहानगरपालिकाको स्वास्थ्य शाखा जनस्वास्थ्य निरीक्षक लक्ष्मी राज उपाध्यायका अनुसार अब सक्रिय संक्रमितको संख्या 214
पुगेको छ धनगढी उपमहानगरपालिका क्षेत्रभित्र भने 811 जना डिस्चार्ज भएका छन्। उपमहानगरपालिकाका अनुसार धनगढीका 19वटै वडामा संक्रमण फैलिएको छ। सबैभन्दा बढी वडा नम्बर 1 का 219 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै वडा नम्बर 2 मा 200 जना, वडा नम्बर 3 मा 93, वडा नम्बर 4 का 66, वडा नम्बर 5 का 126, वडा नम्बर 6 का 30, वडा नम्बर 7 का 30, वडा नम्बर 8 का 43 जनामा संक्रमण पुष्टि भएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक उपाध्यायले जानकारी दिएका छन्। वडा नम्बर 9 का 16, वडा नम्बर 10 का 3 जना, वडा नम्बर 11 का 20, वडा नम्बर 12 का 62, वडा नम्बर 13 का 22, वडा नम्बर 14 का 29 जनामा पनि संक्रमण पुष्टि भएको छ। यसैगरी वडा नम्बर 15 मा 13 जना, वडा नम्बर 16 का 5 जना, वडा नम्बर 17 का 4 जना, वडा नम्बर 18 का 28 जना र वडा नम्बर 19 का 11 जनामा संक्रमण देखिएको जनस्वास्थ्य निरीक्षक उपाध्यायले बताए। धनगढीमा कोरोनाको संक्रमणबाट 4 जनाको मृत्यु भइसकेको छ र समुदाय स्तरमा फैलिन लागेको कोरोना नियन्त्रण गर्नको लागि व्यक्तिगत रूपमा सबैले सावधानी अपनाउन हुन अनुरोध गर्दै आजको नागरिक सवालबाट प्रविधिमा साथ दिने राजेशजी र छोटुजीलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।